प्रश्न नम्बर 1 झिँगाको मुखमा कतिवटा दाँत हुन्छ? अप्सन ए एउटा दाँत, अप्सन बी 2 दाँत, अप्सन सी 6 दाँत, अप्सन डी एउटा पनि छैन दाँत। सही जवाफ रहेको छ अप्सन डी एउटा पनि छैन दाँत। प्रश्न नम्बर 2 मानिसपछि सबैभन्दा बुद्धिमानी प्राणी कसलाई मानिन्छ? अप्सन ए डल्फिन, अप्सन बी कुकुर, अप्सन सी बिरालो, अप्सन डी चिम्पान्जी। सही जवाब रहेको छ चिम्पान्जी।